भाइको नाम के हो? चेतन छेत्री। चेतनजी कहाँबाट आउनुभएको तपाईँ? रेलिङबाट। अहिले कहाँ जानुभएको थियो? फिलहाल म सिक्किम जाँदै गरेको। के बाटो चाहिँ? हजुर, बिहान मात्रै हाम्रो यहाँ सिभिक भाइले इन्फर्म गर्नुभयो कि यहाँनिर हाम्रो छेउमा चाहिँ पहिलो पुग्छ हामीलाई क्लियर गर्छ होला भनेर हामी हल्यौँ। तर अब यहाँ भर्खर सुरु हुँदै रहेछ। कतिको असुविधा भएको छ तपाईँलाई? असुविधा त अब भइरहेको छ, अब टाढै हिँडेको अलिकति प्रब्लम चाहिँ भयो। तर यो अविरल बर्खाले गर्दा त्यस्तो भएको? यो धन्न आज चाहिँ अलिकति असमै दिन भयो, अब दुई तिन दिन त अब निकै पानीले गर्दा हामीलाई के लाग्छ यो खोल्छ भनेर तपाईँलाई लाग्छ? हजुर। हजुरको नाम के हो? मेरो नाम सुरज। कहाँ जानुभएको तपाईँ चाहिँ? पर यतैको हुनुहुन्छ? मेरो यहाँ पर घरको काम। यो बाटोले को विषयमा के भन्नु चाहनुहुन्छ? यो बाटो त अब बस्तीको त अब लाइफ लाइनै हो। हजुर हजुर हजुर। यो बाटोको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। यो बाटो चाहिँ यो कुन चाहिँ डिपार्टमेन्ट पर्छ तपाईँलाई अलिक के अनुभव छ? यो चाहिँ हाम्रो यो तपाईँको मेन रोड हो, तपाईँले याद छ? यो त सिर्फ टेम्पोररी गरेर त हुँदैन, यो बर्खा झरीमा त सायद यो साह्रो नै पर्छ होला जस्तो लाग्यो हामीलाई। तपाईँले डिपार्टमेन्टको अनुसार चाहिँ के गर्नुहुन्छ? यो र यो चाहिँ के कस्तो प्रकारको सल्युसन निकाल्नुहुन्छ तपाईँले? इन्जिनियरहरू पनि आउनु भएको थियो आज तपाईँहरूको? अब यसलाई चाहिँ हामीले अहिले त यो हामीले बाटो खोलिदिएको यातायातको लागि सजिलोको लागि चाहिँ गाडीको बाटो बनाउँदैछ। र अब बिस्तारै यसलाई चाहिँ हामीले लगाएर विभागले होइन डिजास्टर डिपार्टमेन्टबाट फन्डहरू अब कति मिल्न सक्छ त्यो मिलाएर चाहिँ अब यसलाई यो कहिलेसम्म खोलिन्छ यो बाटो तपाईँलाई के अन्दाज? यो अहिले हामीलाई अब बाटोको हिँड्नुको लागि त एक दुई घन्टाको लागि बाटो गाडी हिँड्ने भनिहाल्छ। जनतालाई के अनुरोध गर्न चाहनुहुन्छ यो बर्खा झरी? जनतालाई अब पहिल्यै थाहा भएको छ है, अविरल पानी परिरहेको छ, थाहा भएकै कुरा हो। र अवेर भएर बस्ने होइन, गाडी घोडा अब गाडी बाइक स्कुटी त्यति बेसी नचलाएर आफ्नो घरको वरिपरि कुलो झोडाहरू सफा गर्ने, आफ्नो एउटा जिम्मेवारी सम्झेर सफा गरेर बस्ने भनेर चाहिँ म अवेर गर्न चाहन्छु। कहाँ कहाँ यो एरियामा कुन क्षेत्रमा कहाँ कहाँ भएको छ? यो क्षेत्रमा चाहिँ तपाईँको बिजनबारीदेखि पैजलेको रोड पनि ब्लक छ, तर अहिले नर्सिङ नगर भन्दैछौँ। अनि गएर यता रङ्गुको पनि बाटो ब्लक छ। पैजलेमा चाहिँ रोड बेन्च छोडेर चाहिँ त्यहाँ चाहिँ अब मोटामोटी तिन चार महिनाभन्दा अगाडि बाटो खोलिँदैन रङ्गुको कैजले र बढारेको बिचमा चाहिँ के कारणले होला? त्यो चाहिँ ल्यान्डस्लाइडै भएको छ डल्लै। ल्यान्डस्लाइड भएको छ तर चार महिना जस्तो लाग्छ भने किन? रोड बेन्च चाहिँ तपाईँको 50 मिटरभन्दा लामो रोड बेन्च चाहिँ नजर गएको छ। त त्यहाँको मान्छेलाई चाहिँ के अल्टरनेटिभ तपाईँले सोच विचार राख्नु भएको छ? अल्टरनेटिभ बाटोको लागि चाहिँ हामीले यता रङ्गु भएर यता दार्जिलिङको लागि चाहिँ रङ्गु भएर त्यहाँनिर घुम्ने कोसिस गरिरहेको छौँ। अहिले हामी चाहिँ
त्यो दुईवटा बिजनबारीको जुन बाटो थियो त्यो बाटो क्लियर भयो कि तपाईँलाई याद छ होला कि त्यो जुन रेलिङको बाटो पनि जुन न्यु रोड भन्ने छ त्यो बाटो पनि गइरहेको छ त्यो विषयमा के भन्नु चाहनुहुन्छ त्यो विषय लिएर चाहिँ हामी डिजास्टर टिममा हाम्रो जिटिएचिएस टिममा सबै जग्गा रिपोर्टिङ भइरहेको छ र अब यसको कल चाहिँ अब जुन अहिले तपाईँ जुन रोडमा उभिरहनु भएको छ यता हुनुहोस् तपाईँले जुन रोडमा उभिरहनु भएको छ यो मेन रोड हो होइन यो मेन रोड हो यो कहिलेसम्म क्लियर हुन्छ होला त्यो त गाडी कुद्नुको सानो गाडी कुद्नु र अब ट्रान्सपोर्टेसनको लागि चाहिँ आज बेलुकासम्म हामीले एकदमै क्लियर गर्ने कोसिसमा छौँ चारैपट्टि मिसिन लागिरहेको छ पर्मानेन्ट रेस्टोरेसनको लागि चाहिँ हामीले अब हाम्रो हायर अथोरिटी र हामीले सबै इन्फर्मेसन गरिसकेका छौँ र त्यसको लागि चाहिँ अब अर्डर पहिले दिन्छु किन हजुर यो अब यसको लागि त अब पर्मानेन्टको लागि चाहिँ माथि हायर अथोरिटीबाट नै हाम्रो प्रोसेस भएर आउनुपर्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ र हुनु हुनु चाहिँ हुन्छ अब यो अलिकति टाइम लाग्छ अब आज भोलि चाहिँ हुन सक्दैन र गाडीहरू यताउता चलाचलको लागि चाहिँ हामीले अब आज बेलुकासम्म चाहिँ एकदमै गर्ने कोसिस गरिरहेको छौँ जहाँ चाहिँ पहिरो गरेको छ र फर्दर अब कहाँ झर्छ अब त्यहाँ चाहिँ बाँकी नै छ तपाईँको डिपार्टमेन्टमा चाहिँ डिपार्टमेन्टमा त इमर्जेन्सीको लागि तपाईँको सबै जग्गा मसिनहरू प्रोभाइड गर्ने र गरि पनि राखेको छ प्लस अब यसको लागि चाहिँ रिपोर्टिङहरू सबै हामीले एउटा गरिसकेको छ या फेरि अझै लामो झरी बसेको भए त जान्थ्यो नि उता यो पहिरो चाहिँ तपाईँको आजभन्दा दुई महिना अगाडि चाहिँ यहाँ यतापट्टि गएको हो त्यति बेला चाहिँ अब यो माथिको बाटो चाहिँ छिर्दै थियो गाडी हो तपाईँको पहिला पनि यो बाटो कच्चा भएर पनि पहिला पनि यहाँ झरेर चाहिँ जबरजस्ती खोलेर छिरेको बादमा छिर्दै थियो अहिले ठुलो गाडी मेन चाहिँ पहिला ठुलो गाडी हिँडेर क्या अब ठुलो गाडी सबै हिँड्यो त्यही भएर चाहिँ बाटो यो बाटो कहाँदेखि कहाँसम्मको अहिले तपाईँको यो बाटो चाहिँ यहाँदेखि कैजली रिम्बिक जोडिन्छ यो बाटो चाहिँ हजुर कोलबङ हुँदै नेजी हुँदै सबै यही बाटो तपाईँको यताबाट जोरताङ पनि सिक्किम जोडिन्छ त्यही भएर सिक्किमको गाडी बेसी हिँड्यो पहिला ठुलो गाडीहरू हिँड्यो अनि त्यही भएर चाहिँ यो बाटो गयो केही छैन हामीलाई बाटो गयो केही छैन रोक्ने ठाउँ कुरा छैन तर हामीलाई चाहिँ बास यति हो राम्रोसँग चाहिँ बनाएर लानु पर्यो होइन गाउँलेको त कस्तो डिमान्ड हो कस्तो प्रकारले बनाउनु पर्ने गाउँलेको चाहिँ हाम्रो भनाइ यही छ बाटो रोक्ने काम छैन हाम्रो बाटो चाहिँ दह्रो चाहिँ बनाएर लानु पर्यो होइन पछि धोका चाहिँ नहोस् होइन सबैलाई पछि अरूको घरहरूलाई इफेक्ट नहोस् होइन हामीले देखिरहेको थियो तल गाउँ पनि रहेछ त्यहाँ उनीहरूलाई गाउँको यहीँ भाइ यहीँ छ भाइको घर हो यो देख्ने हो सिधा यो घर यहीँ छ अब यहाँको जति पनि ढुङ्गाहरू लड्यो भने त पछि होइन घरमै सिधै पुग्दैछ हो अन्त त्यही भएर चाहिँ हामीलाई चाहिँ दह्रो वाल मजाले लाएर चाहिँ प्रोटेक्सन लाएर चाहिँ लानु पर्यो होइन बाटो यो जति पनि झरेको छ यो माथि मेरो एरिया पर्छ यो माथि मेरै घर छ सिधा हो तपाईँको यो झऱ्यो नि यहाँ हाम्रो बाटो भित्ता पनि काटोस् केही छैन तर प्रोटेक्सन चाहिँ लाएर मजाले डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ हाम्रो डिपार्टमेन्टलाई यही भन्छु कि हामी चाहिँ किनभने अब गाउँ बस्तीको मान्छे होइन हामीलाई बाटो रोकटोक छैन तर बाटो चाहिँ यस यदि होस् राम्रो चाहिँ बनाएर लैजाओस् खालि होइन बाटो चाहिँ राम्रो बनाउनु पर्यो अब जति पनि यो गाउँ बस्तीको अब यो हरेक यहाँदेखि कैजली कोलबुङसम्म अब जोडिएको बाटो हो यता सिक्किम पनि जोडिएको बाटो हो यही बाटो होइन त्यही भएर चाहिँ डिपार्टमेन्टलाई चाहिँ राम्रोसँग बनाएर लैजाओस् भन्नु तपाईँहरूसँग उनीहरूको कुराकानी भयो डिपार्टमेन्टहरूसँग कुराकानी भयो उहाँहरूले सायद भोलिदेखि काम चाहिँ सुरु गर्छु भन्दैछ होइन अब जहाँ मैले हाम्रो भनाइ छ जबसम्म सामानहरू ल्याउँदैन सुरु गर्दैन तबसम्म बाटो खोल्दैन बाटो नखोलि सुरु नगरिन्जेलसम्म चाहिँ बाटो अनि तपाईँको रिक्वेस्ट त्यही छ पहिला बाटो बनाएर त्यो प्रोटेक्सन गरोस् त्यहाँदेखि प्रोटेक्सन गरोस् त यो जुन जुन बाटो छ मजाले बेस वाल मजाले दिएर सँगसँगै सामान थुपारोस् तब खोलोस् बाटो मनप्रसादजी यो जग्गालाई के भनिन्छ यो अपर्तव्य यो पहिरो कहिले गएको
यो पहिरो तपाईँको शुक्रबार शुक्रबार 4 बजे कुनै डिपार्टमेन्टमा तपाईँलाई बिन्ती गर्नुभएको छ कि यस्तो यस्तो भएको छ भनेर? हामीले हाम्रो सभासद भूपेन्द्रले भूपेन्द्र उहाँलाई चाहिँ हामीले अस्तिको दिन बोलाइकन यहाँ भिजिट गरायौँ। र यो कहाँदेखि कहाँसम्मको बाटो हो? यो तपाईँको कोल्बुङ इन्डिक लोदोमा यही बाटो प्रायः जस्तो गाडीहरू हिँड्छ हो, अन्त त्यसले गर्दा यहाँनिर अहिले गाडी चल्नु सकेको छैन। कुनै डिपार्टबाट मान्छेहरू भिजिट गर्नु आयो यहाँ? यहाँनिर आउनु भएको छैन, अहिले सभासद खालि आउनुभयो। सभासद महोदय आउनुभयो, उनीहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ? हामीले त अब यो बाटो खोलिदिने है, अनि यहाँनिर यो प्रोटेक्सन यहाँ जहाँ झरेको छ यहाँ प्रोटेक्सन यहाँ त यहाँनिरबाट पक्का गरिदियो हुन्छ। यहाँ यहाँको पक्केकोले बाटो खोल्ने यस्तो भिड रहेछ, कस्तो प्रकारले तपाईँले बस्नुहुँदैछ यहाँ चाहिँ? यहाँ अहिले असुविधा छ बस्नुको लागि, यहाँ तल गाउँहरू छ, भाइहरूको गाउँमा ढुङ्गाहरू फुटिरहेको छ अहिले। यो तल गाउँ पनि छ? हजुर, गाउँ छ पुरा। गाउँले मान्छेहरू चाहिँ कहाँ बस्दैछ अहिले? गाउँले मान्छेहरू त्यस्तो युजले त भेटेको छैन उहाँहरूलाई, अघि त मैले त्यतिकै छिराइ भनेको थिएँ। गाउँलेहरूलाई त साह्रो पर्छ होला। हजुर, यहाँनिर अब रासिनहरू जाने बाटै छैन, यो बाटो भएर जान्छ सबै भयो, निजी भयो, मालथाङ पनि जान्छ। डिपार्टमेन्टलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँले? अहिले तपाईँको इन्जिनियर पनि आउनु भएको छ, उनीहरूलाईसँग तपाईँसँग केही करेस्पोन्डेन्सहरू भयो, बातचित भयो? यो चाहिँ यो रोड बेन्च चाहिँ रङ्बुदेखि लिएर मालाथाङ मेजी जाने बाटो हो, र अहिले चाहिँ यो ल्यान्डस्लाइड गएकोले गर्दाखेरि चाहिँ यो टोटल्ली नै अहिले ट्राफिक चाहिँ कट अफ भयो। र अब यहाँनिर चाहिँ तपाईँको जबसम्म प्रोटेक्सन दिँदैन तबसम्म चाहिँ गाडी कुदाउनु नसक्ने स्थिति साइड कन्डिसन अनुसार चाहिँ त्यस्तो यहाँनिर छ। र अब यहाँ चाहिँ झट्टभन्दा झट्ट अब यहाँनिर चाहिँ काम सुरु गराएर मात्रै गाडीहरू चलाचल हुन सक्ने सम्भावना देखिएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी क्षेत्रीय सभासद भूपी दासँग बातचात भएर उहाँले उहाँकै पलमा र हामीले कोही मान्छेलाई इन्गेज गराएर चाहिँ भोलिदेखि काम सुरु गराएर अब 2-4 दिनमा चाहिँ बाटो गाडी कुद्न सक्ने बनाउने प्लानिङ हुँदैछ। यहाँको जनताको भनाइ छ कि जहिलेसम्म यो प्रोटेक्सन हुँदैन हामी चाहिँ बाटो खोल्नु दिँदैनौँ भनेर। यो के कारणले होला? यो पहिला पनि उनीहरूले अनुरोध गरेको थियो कि? पहिला यो अलिकति रोड बेन्च चाहिँ अस्ति यो बर्खामा अलिकति रोड बेन्च झरेको थियो, बर्खामा चाहिँ हतार हतार प्रोटेक्सन गर्न नसक्ने स्थिति भएको कारणले गर्दा चाहिँ हामीले ड्राई सिजन पर्खिरहेको थियो, र त्यही माथि फेरि अहिले थपिँदाखेरि चाहिँ अब गाउँघरको मान्छे आक्रोश हुनु त अब स्वाभाविकै हो, र त्यसले गर्दाखेरि चाहिँ काम भएको थिएन, रोड बेन्चको काम भएको थिएन, सानो गाडी चल्दै थियो, र एटलिस्ट यो रेनी सिजन तोडेर चाहिँ हामी काम सुरु गरौँ भन्ने पक्षमा थियौँ। र अब चाहिँ यो भोलिदेखि नै काम सुरु गराएर यहाँको गाडी चाहिँ अब चलाचल गर्ने हामी कोसिसमै छौँ। डिपार्टमेन्ट कतिको सिरियस छ यो विषयमा? डिपार्टमेन्ट त पुरै सिरियस छ, डिपार्टमेन्ट जति सक्दो हुन्छ, जे हुन्छ जस्तो हुन्छ जहाँबाट हुन्छ हामीले काम गराएर चाहिँ बाटो खोल्नुपर्छ, पब्लिकलाई प्यानिक हुनु दिनु हुँदैन भन्ने चाहिँ हाम्रो माथि हेडक्वार्टर्सबाट नै हामीले त्यस्तो अर्डर छ, र हामी सिरियसमै छौँ, काम गरि नै रहेका छौँ। कहिलेदेखि काम स्टार्ट गर्नुहुन्छ? अब हामी यहाँ बात गर्दैछौँ र अब भोलिदेखि नै काम सुरु गराउनु भनेर माथि डिपार्टमेन्टबाट अर्डर छ, र अब अहिले यहाँ माल मेटेरियल्स बाटोघाटोको विषय जानकारी बुझेर कहाँबाट माल मेटेरियल्स ल्याउन सकिन्छ, अब भरे भोलिदेखि माल मेटेरियल्स ल्याउन सक्यो भने चाहिँ अब भोलिदेखि चाहिँ यहाँ मान्छे लगाएर काम सुरु गर्छ। भाइले गरोस् कि
दर्शकबिना तपाईँले हेर्न सक्नुहुँदैछ र जुन जामुनी टु बिजनबारीको बाटो चाहिँ खोलेछ अहिले यसमा सबै डिपार्टमेन्ट समितिका मेम्बर सबैलाई नै धन्यवाद दिन चाहन्छु किनभने यसमा जिटिओको कस्तो यो थियो उहाँकै पलबाट भन्नु होला हाम्रो त त्यस्तो ज्ञान छैन यस्तो विषय लिएर तर जति सस्तो लाग्छ उहाँ माननीय उहाँ हाम्रो कार्यपाल अनि थापाकै पलबाट नै यो सबै भएको जस्तो लाग्छ तर्फबाट धेरै धेरै धन्यवाद छ हस् गाडी आउँदा हुँदैछ सुरु भयो।